त्यसो भए हामीले गर्न सुरु गर्नु पर्यो। ल फिगरमा एकचोटि हेर्ने। एकछिन है, पहिला फर्स्टमा फिगर बनाउनु पर्यो। फिगरमा तिमीहरूले बनाइसकेको छ ABCDA भनेर चाहिँ तिमीहरूको ट्राभर्स क्लकवाइज डिरेक्सनमा गएको छ होइन। 75 जस्तो एबाट सुरु गऱ्यो भने 75 डिग्रीमा छ, अर्को 19 डिग्रीमा गइरहेको छ। सरी 190 डिग्री है, यसलाई मैले करेक्सन गरेको छु होइन। 190 डिग्री है। $75 डिग्री भयो, 190 डिग्री भइहाल्यो, 289 डिग्री छ, अनि फाइनल्ली 359 डिग्री जस्तो छ होइन। A B C र D भन्ने छ तिमीहरूको। एंगल A निकाल्नु पर्यो सुरुमा। मैले सुरुमा अब क्याल्कुलेसन सोलुसन भनेर लेखिन है। तिमीहरूले लेख्नु पर्यो भने चाहिँ मैले तिमीलाई कसरी सजेस्ट गर्छु भन्दाखेरि न्युमेरिक गर्ने बेला चाहिँ हेडिङ दियो कि तिमीले के गर्न लागेको भनेर। जस्तै गरी के लेख्नु छ भन्दा स्टार्टिङमा सोलुसन लेखिसकेपछि चाहिँ अनि अथवा गिभन सिभन के लेख्न मन लाग्छ भने त्यो लेखिसकेपछि चाहिँ क्याल्कुलेटिङ के गर्न लागेको भनेर भन्दैन एकैचोटि। क्याल्कुलेटिङ इन्टरनल एङ्गल्स भन्ने। अहिले हामीले इन्टरनल एङ्गल निकाल्न लगाइरहेको छौँ भनेर भन्दैन। त्यसपछि एङ्गल ए भनेको के हुन्छ निकाल्नु पर्यो। एङ्गल ए भनेको ब्याक बियरिङ अफ एडी माइनस फोर बियरिङ अफ एबी गर्नु पर्यो होइन। ब्याक बियरिङ अफ डिए भन्दैन, ब्याक बियरिङ अफ डिए माइनस फोर बियरिङ अफ एबी कति आउँछ एङ्गल ए? सबैले गर है। करेक्टेड लिएर गर्ने हुन्छ। हजुर करेक्टेड ब्याक बेरिङ फोर बेरिङ लिएर गर्ने होइन। करेक्टेड त कहाँ, कस्तो करेक्टेड भन्नाले करेक्टेड के निकालेको छ र? न्युमेरिक बल्ल गर्न सुरु गरेको फर्स्ट स्टेप हो यो। करेक्टेड त लास्टमा फाइनल्ली निकाल्ने हो। हाम्रो लास्टको रिजल्ट चाहिँ बल्ल करेक्ट बियरिङहरू निकाल्दैछ नि। सर हाम्रो एङ्गल जहिले पनि सेम हुन्छ हो? के अरे हामीले सुरुमै निकाल्छौँ नि एङ्गल होइन जहिले पनि, त्यो एङ्गल जहिले पनि त्यही हुन्छ र कन्स्टेन्ट हुन्छ एङ्गल? जहिले पनि के हुन्छ भनेको कुरा मैले बुझिनँ तिमीले चाहिँ। सर इन्टेरियर एङ्गल छ नि कुनै पनि पोइन्टको, त्यो पोइन्टको हामीले इन्टेरियर एङ्गल जहिले पनि फर्स्टमा निकाल्छ भने फोर्थ बियरिङ ब्याक बियरिङ जस्तो सुकै भए पनि, अनि त्यो एङ्गल चाहिँ सधैँ सेम हुन्छ हो? सधैँ सेम हुन्छ भन्नाले त्यो फोर बियरिङ र ब्याक बियरिङले कुनै असर पार्दैन इन्टेरियर एङ्गलमा। एकचोटि तिमीले अलिकति माइक पनि अलिकति चर्को बनाउनु पर्यो। आवाज एकदमै सानो आयो तिमीले, त्यही भएर नबुझेको कि मैले। सुन्यो? भन त। सर हामीले इन्टेरियर एङ्गल जहिले पनि सुरुमै निकाल्छौँ नि होइन? फोर्थ बियरिङ ब्याक बियरिङको करेक्टेड इनकरेक्टेड भ्यालु जस्तोसुकै भए पनि त्यो इन्टेरियर एङ्गलमा चाहिँ कुनै फरक पर्दैन हाम्रो फर्स्टमा निकाल्दाखेरि? यस्तो हो कि खास चाहिँ तिमीले अहिले गर्न लागेको मेथड के हो भन्दाखेरि इन्टरनल एङ्गल मेथड हो है। त्यो इन्टरनल एङ्गल मेथड भएको भएर सुरुमा इन्टरनल एङ्गल निकाल्न सुरु गरेको। यहाँ चाहिँ तिमीलाई के थाहा छ भन्दाखेरि यो जुन क्वेसनमा दिएको बियरिङ छ नि त्यो करेक्ट होइन भन्ने थाहा छ नि। त्यसमा लोकल एट्र्याक्सनले एफेक्टेड भएको छ भन्ने कुरा तिमीलाई त डिफ्रेन्स हेर्ने बित्तिकै थाहा हुन्छ तिमीहरूलाई होइन। भनेपछि
लोकल एट्र्याक्सनले इफेक्ट भएको छ भने थाहा पाइसकेपछि तिमीले जुन यो बियरिङहरू युज गरेर एङ्गल निकाल्छ त्यो इन्करेक्ट हुन्छ भने चाहिँ तिमीलाई थाहा हुन्छ है। तर एउटा हामीले अस्तिसम्म पढेको चाहिँ यो स्टेपसम्म आइपुग्दाखेरि चाहिँ हामीले अस्तिसम्म पढेको भनेको चाहिँ इन्टरनल एङ्गल तिमीहरूले रङै निकाल्यो भने पनि त्यसलाई करेक्सन गर्न सकिन्छ है। जुन तिमीले चाहिँ त्यो 2n ± 4 × 90सँग कम्पेयर गरेर चाहिँ तिमीले इरर निकाल्छ, त्यो इरर निकालिसकेपछि तिमीले करेक्सन गर्न जानेको छ, करेक्सन गर्न आउँछ नि त तिमीले, त्यो करेक्सन गरिसकेपछि त करेक्टेड एङ्गल आउँछ नि त होइन। भनेपछि यो स्टेपमा तिमीले गर्न खोजेको नि त्यही हो कि यो इन्टरनल एङ्गल मेथडमा पनि गर्ने के भन्दाखेरि इरर जुन हुन्छ लोकल एट्र्याक्सनको इरर चाहिँ, त्यो लोकल एट्र्याक्सनको इरर चाहिँ तिमीले इन्टरनल एङ्गलको करेक्सन गरेर अनि करेक्टेड हुने हो कि है। तिमीले चाहिँ कम्पेयर गर्नको लागि चाहिँ इन्टरनल एङ्गलहरू सबैको इन्टरनल एङ्गल निकालेर त्यसलाई चाहिँ थ्योरिटिकल भ्यालुसँग कम्पेयर गरेर इरर निकालेर त्यसको करेक्सन गऱ्यो भने अब तिम्रो इन्टरनल एङ्गल चाहिँ फ्री फ्रम के भयो, इररबाट चाहिँ फ्री छ नि त होइन। त्यो फ्री भएको इरर भएको डाटालाई युज गरेर तिमीले बल्ल फर्दर के गर्ने हो, बियरिङहरूको क्यालकुलेसन गर्ने हो कि। इन्टरनल एङ्गल मेथडमा चाहिँ यस्तो भन्छ होइन। बियरिङ करेक्सन मेथडमा निकाल्नु भनेर पनि सोध्छ क्वेसनमा पछि सोध्छ त, सोधिहाल्छ नि सर। अनि हामीले फर्स्टमा बियरिङलाई करेक्सन गरेर अनि इन्टरनल एङ्गल निकालेर गर्दा हुँदैन? बियरिङलाई करेक्ट गरेर इन्टरनल एङ्गल निकाल्न हुन्छ, तर बियरिङलाई कसरी करेक्ट गर्छ त तिमीले मलाई सजेस्ट गर त ल। के अस्तिसम्म तिमीले पढेको मेथडहरू मध्येबाट कसरी बियरिङलाई करेक्सन गर्ने होला त? अनि जो बियरिङलाई करेक्सन लास्ट गर्ने हामीसँग के मेथड नै छैन। कसरी? अस्ति नै त्यो हामीले त्यो लिस्ट अट्र्याक्सन निकाल्दाखेरि अनि त्यसलाई नै अनि त्यो करेक्टेड बियरिङमा अगाडिमा प्लस पछाडिमा माइनस भन्नुभएको थियो नि सर हामीले, त्यो के लागि हो सर? हो, अगाडिकोलाई प्लस पछाडिकोलाई माइनस। योभन्दा अगाडि हामीले पढेको छैन कि कतै पनि बियरिङलाई करेक्सन गर्नलाई। बियरिङलाई करेक्सन गर्न हामीले कतै पनि पढेको छैन डाइरेक्ट अहिलेसम्म चाहिँ होइन। म अर्को मेथडमा गएपछि पढाउँछु त्यो सम्बन्धी चाहिँ। अहिलेसम्म हामीले बियरिङलाई डाइरेक्ट करेक्सन गर्ने चाहिँ मेथड पढेको छैन हामीले है। अगाडि प्लस पछाडि माइनस चाहिँ के को हो सर? हो, अगाडि प्लस पछाडि माइनस भन्ने सबै कुराहरू हामीले यही मेथडमा गरेर गर्ने हो। ल जस भन्नु पऱ्यो तिमीले मलाई एङ्गल ए कति आयो भनेर। हजुर 100 डिग्री 30 मिनट 100 डिग्री 30 मिनट आयो। हजुर ओके, त्यसको भनेपछि 100 डिग्री 30 मिनट आयो एङ्गल ए। मलाई एङ्गल बी, एङ्गल सी, एङ्गल डी सबै निकालिदिनु पऱ्यो तिमीले। त्यसो भए निकाल, कसैले डिस्कस गर्नु छ डिस्कस गर्दै गरौँ, अरूले निकाल। 100 डिग्री भयो होइन। एङ्गल बी निकालिसकेकोले त भन्दा पनि हुन्छ मलाई, अरूले चाहिँ निकाल्दै गर है। एङ्गल बी कति आयो? 69 डिग्री 15 मिनट 69 डिग्री 15 मिनट। एंगल सी 80 डिग्री 45 मिनट 80 डिग्री 45 मिनट। एंगल डी चाहिँ 109 डिग्री 15 मिनट 109 डिग्री 15 मिनट 15 मिनट।
ल मलाई अरूले सजेस्ट गर्नु पर्यो यो एन्सर और ठिक मेरो छ कि छैन भनेर 109 डिग्री 13 मिनट आयो सर 109 डिग्री कति आयो 30 मिनट 30 मिनट एङ्गल डी को केसमा हैन एङ्गल डी को केसमा हेर्यो भने हाम्रो के छ भन्दाखेरि डीए को 4 बियरिङ कति छ 359 डिग्री छ आरको को बियरिङ कति छ 108 and 15 minute 108 हो है यहाँ चाहिँ यो पनि मैले करेक्ट गर्नु लागेको छु तिमीलाई 108 डिग्री 30 मिनट गराउन लाग्यो है मैले लोकल एट्र्याक्सन सबैमा लोकल एट्र्याक्सन भएको केस गराउनको लागि 30 minute हो सर कि 15 minute हो 30 मिनट हो जे छ त्यो 9 डिग्रीलाई मैले 8 डिग्री मात्र गराएको 108 डिग्री 30 मिनट 109 डिग्री 30 मिनट हुन्छ सर लास्टको क्वेशन डी 109 डिग्री 30 मिनट हुने भयो हो ल हो सर 30 मिनट ल अरूले निकाल्नु पर्यो है अरूले पनि यो पनि निकाल्न आएको छैन भने चाहिँ सोध्नु पर्यो आएन कसरी गर्ने भनेर सोध्नु पर्यो है अब यो यहाँ पनि आएको छैन भने त त्यो भनेको त्यो मान्छे ल्यागिङ भइसक्यो फिगर हेर्ने कुनबाट कुन माइनस गर्यो भने चाहिँ कहाँको भ्यालु निस्किन्छ भनेर फिगर हेर्दै हेर्दै गर्ने हो पहिला फर्स्टमा फिगर बनाऊ फिगरको डाटा नभए अब अलिकति प्र्याक्टिस हुँदै गएपछि त तिमीलाई भिजुअलाइज भइहाल्छ यसको ब्याक बियरिङ भनेको यस्तो हुन्छ यसको फोर बियरिङ भनेको यस्तो हुन्छ भनेर फिगरमा तिमीले देख्न सकिहाल्छ न जस्तो मैले अहिले यहाँ फिगर मात्र बनाएको छु त्यति मात्र बनाएर पनि तिमीहरूले कम्पेयर गर्न सक्छौ है ठीक छ अरूको नि यस्तै आयो अंकितले गर्यो अंकित थापा हजुर सर आयो यहाँसम्म गर्यो एङ्गलहरु निस्क्यो हजुर निस्क्यो सारैको कि गरेको गरेको हो सर ल त्यसो भए अगाडि बढौँ सम हेर्नु पर्यो यसको सम कति आयो त त्यसो भए हाम्रो अब्जर्भ सम भन्छ यसलाई है मैले यतातिर लेख्छु अब सबैलाई सम गर अब्जर्भ सम कति आयो सर 360 डिग्री आयो 360 थ्याक्कै आयो सर 360 थ्याक्कै त्यति छ 360 डिग्री हैन सर 360 डिग्री मात्र ठ्याक्कै ठ्याक्कै 360 डिग्री आयो हजुर ल र सबै ठ्याक्कै 360 डिग्री आयो भने त रमाइलो केस आएछ त त्यसो भए सम 360 डिग्री आयो अब्जर्भ सम थ्योरेटिकल सम पनि कति हुन्छ 360 डिग्री नै हुन्छ एकदम अहिले हामीले इन्टरनल एङ्गल निकालेको त्यो 2n -4 * 90 गर्न सक्छौं गर्दा यसको सम पनि कति आयो 360 डिग्री नै आयो भन्न खोजेको इरर के छ इरर 0 भयो है 0 अब्जर्भ माइनस थ्योरेटिकल गर्न सक्छ अब्जर्भ चाहिँ 0 इररै छैन भन्ने भयो इन्टरनल एङ्गलमा अब इन्टरनल एङ्गलबाट इरर करेक्सन गर्न मिलेन है भनेपछि जुन तिमीले एङ्गलहरु निकालिरहेको छ सबै एङ्गलहरु के भयो के भन्नु पर्यो तिमीले करेक्ट छ भनेर चाहिँ एजुम गर्नु पर्यो
जुन भर्खरै निकालेको एङ्गलहरू छ सबै के भयो करेक्ट भयो, त्यसमा करेक्सन गर्नुपर्ने आवश्यकता कुनैमा पनि भएन है। एकदमै रियर केस हुन्छ यस्तो चाहिँ है। अब तर हाम्रो मेथडले नै यही मेथडले फलो गरेर गर्ने भनेको छ, त्यही भएर मेथड चाहिँ त्यही नै फलो गर्ने हो। तर फिजिकल्ली तिमीले यसलाई बुझ्न खोज्यो भने चाहिँ लोकल एट्र्याक्सन छनलाई तर इरर्सको करेक्सन चाहिँ गर्नुपर्ने आवश्यकता देखिएन जस्तो देखियो कि है। त्यो चाहिँ अहिले त्यो रियर जस्तो केस भयो। तर बियरिङबाट अलिकति करेक्सन चाहिँ हुन्छ फेरि है, फेरि करेक्सन नै हुन्न भन्दाखेरि चाहिँ होइन, एङ्गलबाट करेक्सन चाहिँ केही पनि भएन। अब जस अब हामी के जान्छौँ बियरिङ करेक्सनमा जान्छौँ। अब विनु के गर्नु पर्यो अथवा यसलाई लेख्दा पनि हुन्छ, तिमीहरूलाई पहिलोचोटि भएर यति डिटेलमा लेख्नुपर्ने आवश्यकता छैन खास चाहिँ है। देयरफोर all internal angles are correct, all interior angles calculated are correct भनेर from given bearing, जुन बियरिङ दिइरहेको छ क्वेसनमा बियरिङ्सहरूको डाटाहरूलाई हेऱ्यो भने चाहिँ BC is least affected by भनिदिन सक्छ है। अब यो BC is least affected by local attraction भन्नको लागि तिमीले डिफरेन्स गरेर निकालेको पुरै देखाउन पर्छ भन्ने छैन हैन। तिमीले अब आँखाबाट हेरेर भिजुअलाइज गरेर तिमीले यसमा यति डिफरेन्स रहेछ, यसमा यति डिफरेन्स रहेछ भन्न नि सक्यो। नभए तिमीले के गर्न सक्छ भन्दाखेरि अब म यो स्क्रिनबाट गइसकेपछि सबै उड्छ कि तिमीले के गर्न सक्छ भन्दाखेरि यही बक्स हुन्छ जुन बक्स त्यसमा तिमीले तलपट्टि डिफरेन्स भनेर थप्यो यस्तो तरिकाले सबै लाइनहरूको डिफरेन्स लेखिदिने कि यिनीहरूको डिफरेन्स कति आउँछ भनेर है। अनि त्यो डिफरेन्सलाई हेरेपछि सबभन्दा लिस्ट एफेक्टेड चाहिँ कुन हो भन्ने कुरा पनि थाहा पाइहालिन्छ है। सबैको डिफरेन्सहरू निकालो अनि BCमा सबभन्दा लिस्ट एफेक्टेड छ भन्ने कुरा थाहा भएको होइन हामीलाई। कति छ यसमा इरर चाहिँ 30 मिनेट हो। अब त्यसमा भन्नु पर्यो इरर भनेको कति हो इजिकल टु लेख्ने है। इरर भनेको कति छ हाम्रो यसको डिफरेन्स चाहिँ कति आएको हाम्रो BC को चाहिँ 180 डिग्री 30 मिनट होइन, माइनस हुनुपर्ने थ्योरेटिकल चाहिँ कति हो 180 हुनुपर्ने हो। त्यहाँबाट हामीलाई के आछ 30 मिनटको इरर आछ। अब अगाडि हामीले अरू एङ्गलमा गरे यस्तो तरिकाले यसमा इरर प्लस 30 मिनट आयो। अब यसको करेक्सन चाहिँ माइनस 30 मिनट हुन्छ भनेर डाइरेक्ट भन्न पाइँदैन है। तर हामीले अहिले तिमीलाई मैले भन्थेँ डिफरेन्सलाई हेर्ने भनेर तिमीहरूको फोर बेरिङको डिफरेन्स फोर बेरिङ कति छ 190 डिग्री 45 मिनट छ। ब्याक बेरिङ कति छ यो BC को 10 डिग्री 15 मिनट छ। यिनीहरूको डिफरेन्स कति आयो 180 डिग्री 30 मिनट आयो भने मैले यो डिफरेन्सलाई घटाउनु पर्यो भने के गर्नु पर्यो सानो भ्यालुमा जोड्नु पर्यो ठुलो भ्यालुमा घटाउनु पर्यो हैन। त्यही भएर करेक्ट फोर बेरिङ अफ BC भनेर लेख्नु पर्यो भने तिमीले के गर्नुपर्छ जुन अगाडि गिभन छ 190 डिग्री 45 मिनटमा माइनस 30 मिनट डिभाइडेड बाई 2 हैन। हाफ हो नि त इरर त हाफ जानु पर्यो, भ्यालु चाहिँ हाफ नै हो। सिम्बल मात्र हामीले के गरेको डिफरेन्सलाई हेरेर थाहा पाएको है। भनेपछि 15 ले घटायो भने कति हुने भयो यसको करेक्ट भनेको चाहिँ 190 डिग्री 30 मिनट सरी 190 डिग्री 30 मिनट। ठिक छ बुझिन्छ यहाँसम्म बुझिन्छ सर। ठिक छ है। अब ब्याक बेरिङ निकाले पनि हुन्छ अहिलेलाई चाहिँदैन। मैले ब्याक बेरिङ निकाल्न पर्यो भने मैले सबैको ब्याक बेरिङ लास्टमा निकाल्छु किनभने यदि तिमीले करेक्ट फोर बेरिङहरू निकालिसक्यो भने करेक्ट ब्याक बेरिङ भनेको त के हुन्छ 180 को डिफरेन्समा हुन्छ नि त हैन। करेक्ट भएपछि त 180 को डिफरेन्समा हुनु पर्यो नि त हैन। त्यही भएर तिमीले अब यो करेक्ट फोर बेरिङमा BC निकालेको छ भने तिमीले फेरि यो ठ्याक्क अगाडि हामीले गरे जस्तै गरेर 10 डिग्री 15 मिनटमा चाहिँ प्लस 15 मिनट गरेर चाहिँ करेक्ट निकाले पनि हुन्छ। तर पछि तिमीले डाइरेक्टली के गरेको हुन्छ 190 डिग्री 30 मिनटमा चाहिँ तिमीले आफैले
प्लस माइनस 180 डिग्री गरेर निकाले पनि भयो, जुन गरे पनि आउने भ्यालु एउटै हो है। अब करेक्ट भइसकेपछि प्लस माइनसको लाउन पाइन्छ, त्यही भएर त्यसलाई म सजिलो छ त म पछि लास्टमा एकैचोटि सबैको निकाल्छु भन्ने सोचेर मैले 4 बेरिङ मात्र निकाल्दै जान्छु अहिले। एउटा करेक्ट 4 बेरिङ अफ बिसी भयो भने अब मलाई के चाहियो, करेक्ट 4 बेरिङ अफ सिडी चाहियो। अब सिडी चाहियो भने अगाडिको फर्मुला आउने हो, 4 बेरिङ अफ नेक्स्ट लाइन भनेको फर्मुला लाउने, त्यो प्लस माइनस 180 और माइनस 540 वाला भनेपछि हामीले के गर्नु पर्यो, करेक्ट 4 बेरिङ अफ बिसी जुन हामीले अहिले भर्खरै निकालेको त्यो लेख्नुपर्छ है, करेक्ट 4 बेरिङ अफ बिसी भनेर लेख है। मैले स्टेप मात्र गराएको, फेरि ट्याक्क यही सारालाई इक्जाममा यति मात्र गऱ्यो भने मार्क्स आउँदैन फेरि है। करेक्ट 4 बेरिङ अफ सिडी भनेको करेक्ट 4 बेरिङ अफ बिसी मतलब के छ त, फिगरमा हेरे अनुसार हाम्रो फिगरमा के थियो त, यसरी एबिसिडी भन्ने यस्तो खालको बन्थ्यो नि हैन। तिम्रो इन्टरनल एंगल सबै केमा पर्छ, एन्टी क्लकवाइज डाइरेक्सनमा हैन, एन्टी क्लकवाइज डाइरेक्सनमा पर्छ सबै। त्यही भएर के गर्नु पर्यो, माइनस एंगल गर्नु पर्यो। एंगल बी कति निकालेको छ अगाडि भन त, $69 degree 15 minute आएको छ। कति 69 degree 15 minute। ओके 69 डिग्री 15 मिनट। ल यसलाई चाहिँ भ्यालु निकाल, प्लस माइनस 180 और माइनस 540 गर्नु पर्यो। कति आउँछ त सिडी को, कति आयो भ्यालु सिडी को, तर त्यसमा अब प्लस 180 गर्ने कि माइनस 180 गर्ने छ त्यसमा। कति आयो दुईटाको डिफरेन्स गर्ने बेला 190 डिग्री 30 मिनट माइनस गर्ने बेला कति आयो, 121 डिग्री आयो भनेपछि 180 भन्दा कम हो नि त, प्लस गर्नु पर्यो नि त, त्यसो भए प्लस 180 डिग्री गर्नु पर्यो। 301 degree 15 minute आयो। प्लस 180 डिग्री गर्दाखेरि कति आयो, 301 degree 15 minute। 301 डिग्री 15 मिनट आयो है। 301 डिग्री कति धेरै डिफरेन्स आएको। अब हुन्छ यो क्वेसन मैले करेक्सन गरेको भएर पनि अलिअलि के फरक भएको होला नि, किनभने यसको अब्जर्भ चाहिँ पहिला सिडी को पहिला कति छ, 289 डिग्री 30 मिनट छ है। 289 डिग्री 289 डिग्री हामी एंगल बी लिने कि एंगल सी लिने सक्दैन, त्यहाँ एंगल बीसी तिमीले के गरेको, बीसी ए एंगल सी को लिनु पर्यो, तिमीले कुन भन्यो, एंगल बी लिएमा हामीले त हो एंगल सी हुनु पर्यो है, किनभने बीसी र सीडी मैले के भने, मैले एंगल बी नै भने क्या है, मैले बी भने तिमीले हो, मैले बी भने जस्तो लाग्यो, तिमीले पनि डाइरेक्ट बी भन्यो, के पनि नसोचिकन बी गरे। एंगल सी गर्नु पर्यो है, प्रिभियस लाइन र नेक्स्ट लाइन को बीचमा बन्ने एंगल सी हो। यसमा कमन हेरे पनि हुन्छ कि बीसी र सीडी को कमन सी हो नि त, एंगल सी लिनु पर्यो। त्यही भएर भन्छु यत्रो धेरै डिफरेन्स आयो कि, इरर यत्रो धेरै हुनु नपर्ने। कति छ एंगल सी भन त, हटा 80 degree 45 minute। ओ केटा अब धेरै राम्रो आउँछ नि आन्सर, 80 डिग्री 45 मिनट। त्यही भएर भन्दैछु किन यत्रो धेरै डिफरेन्स आयो भनेर मेरो मनमा त लागिरहेको थियो। ल यसलाई राखेर गर्नु पर्यो, कति आयो भ्यालु हेर,
289 डिग्री 45 मिनट आयो है। बल्ल सुहाउँदो आयो नि त। जहिले पनि के गर्न भन्छ भन्दाखेरि अहिले मैले भर्खर तिमीलाई भन्दै थिएँ नि अलिक बढी आयो भन्दै थिएँ नि तिमीलाई होइन, अगाडि सचाउनभन्दा अगाडि पनि जहिले पनि के गर्ने भन्दाखेरि कम्पेयर गरिहाल्ने कि इरर भएको भ्यालु र करेक्ट भएको भ्यालुलाई कम्पेयर गरिहाल्ने है। त्यो अहिले चाहिँ के थाहा हुन्छ भन्दाखेरि चाहिँ इररको एमाउन्ट तिमीलाई थाहा हुन्छ कि लगभग यतिको इरर भइरहेछ भनेर। जस्तै अहिले हेऱ्यो भने चाहिँ अहिले हामीले निकालेको भ्यालु र ओरिजिनल भ्यालु यसको चाहिँ अब्जर्भ भ्यालुमा हेऱ्यो भने चाहिँ लगभग 15 मिनटको इरर आएको छ। 15 मिनट भनेको धेरै होइन कि। लोकल एट्र्याक्सनबाट आउने इरर भनेको यही हो। म्याक्सिमम धेरै भए 2-3 डिग्रीसम्म मात्र आउँछ, 2-4 डिग्रीसम्म मात्र आउँछ। अहिले भने ल 5 डिग्रीसम्म मात्र म्याक्सिमम भयो भने, त्योभन्दा बढी कसै आउँदैन कि है। त्यही भएर इररको भ्यालु कहिले पनि अब भनौँ न एक किसिमले 20-25 डिग्री आइरहेको छ इररको डिफ्रेन्स, अथवा कहिले कहीँ कुनै कुनै केसमा 100 डिग्रीको डिफ्रेन्स आइरहेको छ भने तिमीले बुझ्नु पऱ्यो कि तिम्रो क्यालकुलेसनमा केही रङ भएको हो कि भनेर बुझ्नु पऱ्यो। अब कन्फिडेन्स छ भने कहिले काहीँ क्वेसनको कारणले गर्दा त्यस्तो हुन पनि सक्छ होइन, जबरजस्ती क्वेसन बनाएको हो भने चाहिँ होइन। नभए चाहिँ प्रायः जहिले पनि इरर भनेको कम एमाउन्टमै हुन्छ है। एकदमै धेरै भनौँ न डिग्रीमा इरर हुनु भनेको नि धेरै नै हो कि है। त्यो 2-4 डिग्री भन्दा नि बढी भयो भने त तिमीले विचार गर्नु पऱ्यो कि कतै तिमीले गरेको रङ पनि भएको हुनसक्छ। ठिक छ, अहिले यही जे सिडीको नजिकै आछ भने चाहिँ अहिलेसम्म राम्रै गरेछौँ होला, किन लास्टमा गएर हामीले फेरि चेक चाहिँ गर्न सक्छौँ नै जसरी पनि होइन। अब गर्दै जाउँ। यसरी के भयो, अब 4 बियरिङ अफ सिडी भयो भने अब डिएको निकाल्नु पऱ्यो। निकाल। अब यहीलाई युज गरेर सिडीलाई युज गरेर निकाल्ने हो। 289 डिग्री 45 मिनट माइनस एङ्गल डी गर्नु पऱ्यो, भ्यालु निकाल। त्यस्तै गरी सबैको भ्यालु निकाल्दै जाऊ। फाइनल्ली के गर्नु पऱ्यो, एबीको निस्किसकेपछि फेरि बिसीको पनि चेक गर एकचोटि। एङ्गल बीलाई युज गरेर बिसीको फेरि एकचोटि निकालेर तिमीले के गर्नु पऱ्यो, हामीले जुन स्टार्टिङ गरेको भनेको 190 डिग्री 30 है, करेक्टसँग है, अब्जर्भसँग चेक गर्ने होइन कि 190 डिग्री 30 मिनट आउँछ कि आउँदैन त्यो चेक गर्नु पऱ्यो। अनि मलाई भन चेक गरेर। चाहिँ हामीले सबैको डिफ्रेन्स अनि सबैको इरर निकालेर सबैमा प्लस माइनस गरेर गर्दाखेरि मिल्दैन। आवाज सानो आयो, फेरि भन्नु। सबैको डिफ्रेन्स निकालेर अनि सबैको इररहरू निकालेर सबैमा प्लस माइनस गरेर लेखेपछि मिल्दैन सर? कसरी सबैको डिफ्रेन्सहरू निकालेर? सर जस्तै अब हामीले यसमा चाहिँ अब बिसीको लागि इरर निकाल्यौँ, करेक्सन निकाल्यौँ। अब त्यसै गरी अब एबी इरर करेक्सन, सिडीको लागि नि इरर करेक्सन, डिएको लागि नि इरर करेक्सन निकालेर गऱ्यो भने त्यसरी गर्ने भन्नु खोजेको। त्यसरी गऱ्यो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि तिमीले इन्डिभिजुअलमा हेरे जस्तो भयो कि। अहिले यो गरेको खास स्टेप के हो भन्दाखेरि तिमीले जुन निकालेको छ नि एङ्गलहरू, त्यो एङ्गल त करेक्ट आइसक्यो नि त होइन। करेक्ट आएको छ भने एउटा कुनै डाटालाई लिएर, खास यो पनि रियलमा होइन कि, जस्तो तिमीले फिल गर्न खोज्यो भने, फिजिकल्ली बुझ्न खोज्यो भने यो जुन बिसीको तिमीले डिफ्रेन्स गरेर निकालेको छ नि इरर 30, यो 30 दुईटामा डिभाइड गरेर तिमीले करेक्सन गर्यो नि, यो रियलमा करेक्ट होइन कि यसरी। किनभने यो भन्न खोजेको अर्थ त के हो भन्दाखेरि तिमीले 4 बियरिङ र ब्याक बियरिङको डिफ्रेन्स गरेर जुन इरर निकालेको छ 30 मिनट, यो 30 मिनट चाहिँ इक्वल्ली दुईटामा डिभाइड हुन्छ भन्ने केस प्र्याक्टिकली फिल्डमा एकदमै कम हुन्छ। किन मैले तिमीलाई अगाडि सुरुमा भनेको थिएँ नि लोकल एट्र्याक्सनको इफेक्ट के अरे लोकल एट्र्याक्सनको कुरा गर्दाखेरि कुनै एउटा चिजको कारणले गर्दाखेरि चाहिँ एमा हुने इरर र त्यही लाइनको अर्को इन्डमा बीमा हुने इरर चाहिँ के हुन्छ, इक्वल हुन्छ भन्ने ग्यारेन्टी हुन एकदमै रियर केस हुन्छ कि त्यस्तो। कि चाहिँ भनौँ न जुन कुराले इन्फ्लुएन्स गरिरहेको छ ए र बीमा त्यो चाहिँ ठ्याक्क बिचमा पर्दिन पऱ्यो होइन, नेचुरल केसमा पनि। अथवा अरू धेरै चिजले इन्फ्लुएन्स गरिरहेको हुन्छ, धेरै चिजले इन्फ्लुएन्स गर्दाखेरि एमा इन्फ्लुएन्स गरेको जति एमाउन्टले इन्फ्लुएन्स गरिरहेको हुन्छ लोकल एट्र्याक्सनले, बीमा त्यति नै एमाउन्टले लोकल एट्र्याक्सनले इन्फ्लुएन्स गरेको हुन्छ भन्ने ग्यारेन्टी हुँदैन कि है। तर यो हामीले गर्न खोजेको अर्थ के भन्दाखेरि अब हामीसँग अरू केही उपाय छैन है, अरू कुनै मेथड हामीले चाहिँ अब अरू कुनै लजिक लगाउन मिल्दैन। त्यही भएर हामीले चाहिँ यो चाहिँ दुईटामा इक्वल्ली डिस्ट्रिब्युट गरेर करेक्सन गर्न सुरु गरेको मात्र हो है। तर तिमीले यसरी सबै स्टेपमा त्यही गऱ्यो भने त त्यो त अर्थ भएन नि त। फेरि सबै स्टेपमा गऱ्यो भने चाहिँ त्यो मिनिङ भएन कि, किनभने तिमीले सबैमा इररलाई कम्प्रोमाइज गर्दै गरे जस्तो हो। यहाँ त के गर्यौँ भन्दा एउटामा कम्प्रोमाइज गऱ्यौँ, एउटा स्टेपमा कम्प्रोमाइज गऱ्यौँ, एङ्गल निकालिरहेको छौ तिमीले। अब त करेक्ट एङ्गललाई युज गरौँ भनेर चाहिँ के छ, अब एकचोटि मात्र के गरेको छौ तिमीले चाहिँ
त्यो बियरिङको डिफरेन्सको इररलाई चाहिँ दुईटामा डिस्ट्रिब्युट गरेको। त्यसपछि त तिमीले के गरेछ, एङ्गलको रेस्पेक्टमा चेन्ज भइरहेछ नि त त्यसपछि निकालेको सबै भ्यालुहरू है। किनभने प्रिभियसको बियरिङलाई युज गरेछ अनि नयाँ एङ्गल युज गरेको, फेरि प्रिभियसको बियरिङ नयाँ एङ्गल भनेको चाहिँ तिम्रो चाहिँ के छ, एकचोटि मात्र इन्फ्लुएन्स गरे जस्तो भयो कि त्यो लजिक चाहिँ एकचोटि मात्र लाग्यो जस्तो भयो है। त्यही भएर प्रत्येक स्टेपमा त्यसरी चाहिँ गर्दैनौ, तर तिमीले भनेकै तरिका चाहिँ अलि अर्को तरिका छ। दुईटाको डिफरेन्सबाट होइन कि हामीले स्टेसनमा भएको इररबाट चाहिँ गर्छ, जुन चाहिँ अर्को स्टेपमा पर्ने हो बियरिङ करेक्सन मेथडमा। आयो कसैले चेक गर्यो भने भन्नु पर्यो है मलाई, बीसीको फाइनलले त्यति नै आयो कि आएन भनेर। अरे 190 डिग्री 45 मिनट आयो सर मेरो त। 45 मिनट आयो? हजुर भएन नि, बिग्रियो नि त्यो भन्नु खोजेको। अरूहरूको के भयो? वेट गरौँ है त, अरूले निकालेको भ्यालुसँग हेरौँ। हुन्छ सर। सर 190 डिग्री 30 मिनट आयो। 190 डिग्री 30 मिनट आयो है नितेशको होइन? एकचोटि भ्यालुहरू भन्दै त अहिले एकजना साथीको चाहिँ फरक आयो होइन। डिएको कति आएको छ बियरिङ? 360 डिग्री 15 मिनट दिएको। ओके, यसो गरौँ न, मैले सँगसँगै भनिदिन्छु अनि अरूलाई कम्पेयर गर्न पनि सजिलो हुन्छ है। जस्तै लास्टमा तिमीले चाहिँ सबैको करेक्ट 4 बियरिङहरू निकालिसकेपछि करेक्ट ब्याक बियरिङ निकाल्न पर्यो भने स्टेप गरेर गर्नु पर्दैन, तिमीलाई डाइरेक्ट टेबल बनाएर छोडिदिने कि लास्टमा चाहिँ फाइनल्ली के गरिदिने, करेक्ट बियरिङ्स आर भनेर करेक्ट बियरिङ्स आर भन्ने अनि टेबल बनाइदियो एउटा। टेबलमा चाहिँ 4 बियरिङ, ब्याक बियरिङ अनि यहाँ चाहिँ के छ, ट्राभर्स लाइन अथवा लेग भनेर लेख्दियो है। ट्राभर्स लेग टेबल जस्तो बनाएर एबीको 4 बियरिङ ब्याक बियरिङ कति आयो, बीसीको कति आयो, सिडी र फाइनली डिएको कति आयो, सबैको यसरी 4 बियरिङ र ब्याक बियरिङ लेखिदिने। 4 बियरिङ हामीले निकालेको त छैन है, जस्तै गरी हामीले अगाडि निकालेको भने बीसीकोबाट सुरु गऱ्यो होइन। बीसीको करेक्ट भनेको 190 डिग्री 30 मिनटबाट सुरु भयो। सिडीको कति आएको थियो अरे? 289 डिग्री 45 मिनट। 289 डिग्री 45 मिनट। डिएको कति आयो भने तिमीले? 360 डिग्री 15 मिनट। कति? 360 डिग्री 360 डिग्री हजुर 360 डिग्री 360 डिग्री नभन्ने कि 0 डिग्री कति भयो? 15 मिनट हो। हजुर 360 कटिसकेपछि अब 0 डिग्री भन्न सुरु गर्नु पर्यो है।
हुन चाहिँ मिनिङ चाहिँ 360 कटेर आएको भएर 360 डिग्री 15 मिनट हो, तर 0 डिग्री 15 मिनट भन्नु पर्यो। त्यसपछि एबी को 80 डिग्री 79 डिग्री 45 मिनट। अलि बेसरी भन्नु पर्यो। 79 डिग्री 45 मिनट। 79 डिग्री 45 मिनट। ल यस्तो भ्यालु आउँछ अरे। अरूहरूको योभन्दा फरक आएको छ भने भनौँ। अघि निरजले कि कसले फरक आयो भन्थ्यो, के थाहा भयो? कहाँ इरर भएको रहेछ, कुन स्टेपमा? निरज हो कि निशान्त हो, कसले भन्ने जस्तो लाग्थ्यो अघि, होइन? सर यो के अरे 79 डिग्री भनेको थियो नि, के अरे 360 डिग्री के अरे एङ्गल एबी को छ नि सर फर बेरिङ एबी को, त्यो कसरी गऱ्यो सर? 360 डिग्री 15 मिनट माइनस एङ्गल चाहिँ कुन लिने रहेछ? 360 डिग्री गर्नु परेन कि 0 डिग्री 15 मिनटबाट गरौँ न। 0 डिग्री 15 मिनट गर्नु पर्यो, अनि चाहिँ माइनस एङ्गल ए गर्नु पर्यो। 100 डिग्री 15 मिनट 100 डिग्री 30 मिनट। अच्छा तिम्रो यसबाट त माइनस आएको रहेछ है। माइनस भएपछि सजिलो 360 गर्दा सजिलो भयो है। 360 डिग्री 15 मिनट गर्दा पनि सजिलो हुन्थ्यो, तर ठिकै छ। के भने 0 डिग्री 15 मिनट गरेर गर्दा पनि भयो। 0 डिग्री 15 मिनट माइनस 100 डिग्री 30 मिनट गऱ्यो भने चाहिँ तिम्रो चाहिँ माइनसमा आइरहेको छ एन्सर, होइन? माइनस 100 डिग्री 15 मिनट जस्तो आए जस्तो भयो। यो भनेको 180 भन्दा कम हो नि त। त्यो तिमीले यसमा के गर्नु सक्छ, 180 डिग्री जोड दिने, प्लस 180 डिग्री मात्रै गरिदिने हो कि। माइनसमा आएको भ्यालु भनेको सबै 180 भन्दा कम हो नि त, होइन र? त्यो तिमीले के गर्नु पर्यो, प्लस 180 डिग्री मात्रै गर्दै भयो, अरू के गर्नै पर्दैन। अनि 79 डिग्री 45 मिनटै आउँछ है। हजुर। ल त्यही भएको होला मिस्टेक, होइन निशान्त? हजुर त्यही भयो। ल त्यसो भए यसरी टेबलमा राखेर फोर बेरिङ निकाल्दै भने अब ब्याक बेरिङ निकाल्न तिमीलाई गाह्रो भएन कि। त्यो अब जुन भ्यालु निकालेको छ त्यसमा प्लस माइनस 180 डिग्री गरिदिनु मात्रै त हो नि। जस्तै फर इक्जाम्पल एबीको ब्याक बेरिङ निकाल्न पऱ्यो भने जुन 79 डिग्री 45 मिनट आएको छ त्यसमा प्लस 180 डिग्री गर। त्यसपछि के आयो, ब्याक बेरिङ। त्यसलाई ब्याक बेरिङ सिधै लेखिदियो। अब ब्याक बेरिङ कति हो, 259 डिग्री 45 मिनट। त्यो क्यालकुलेसन गरे जस्तो तरिकाले स्टेप लामो बनाउनु पर्दैन, टाइम पनि अलिकति सेभ हुन्छ, लेख्न पनि टाइम सेभ भयो नि त, होइन? टेबल बनाएर सिधै लास्टमा फाइनल एन्सर भनेर ब्याक बेरिङ त्यसरी निकालेको देखाइदियो। अथवा तिमीले लास्टमा टेबलको तलपट्टि चाहिँ नोट भनेर हुन्छ नि, नोट अथवा आफूले त्यति दियर फोर भनेर लेख्दै पनि हुन्छ। फोर बेरिङ होइन इजिकल टु ब्याक बेरिङ प्लस माइनस 180 डिग्री भनेर लेख्दै पनि भयो। अथवा ब्याक बेरिङ भनेको चाहिँ फोर बेरिङमा प्लस माइनस 180 डिग्री गरेको भनेर ब्याक बेरिङ इजिकल टु फोर बेरिङ प्लस माइनस 180 डिग्री भनेर यसरी लेख्दै भने तिमीले यो फर्मुला लगाएर चाहिँ ब्याक बेरिङ निकालेको भनेर बुझिहालिन्छ। ब्याक बेरिङ है। भनेपछि यसरी के गर, सबैको एबिसिडी सबैको ब्याक बेरिङ निकालेर छोडिदियो। अब यो हाम्रो के भयो, फाइनल एन्सर भयो। ल अलिकति लामो खालको न्युमेरिक भनेको यही हो, कम्पासमा लोकल एट्र्याक्सनमा। अझ यो स्टेपमा चाहिँ तिमीहरूको एङ्गलको करेक्सन गर्न पनि स्टेप आएन है। एङ्गलको करेक्सन गर्न पनि स्टेप आएको भए थोरै अझ लामो हुन्थ्यो भनौँ न। करेक्ट एङ्गल निकाल्ने स्टेप मात्र थपिन्थ्यो, त्यति मात्र हो। ठिक छ, बुझिन्छ सबैले? आकृतिले बुझ्यो, सक्यो आकृति? खै अहिले बोल्दैन, क्लास सकिसकेपछि इन्ड भइसकेपछि बल्ल बोल्छ फेरि। त्यसपछि म अगाडि बढ्ने है त। त्यसो भए बुझेछ नि? हजुर। ल त्यसो भए नेक्स्ट मेथडमा जाउँ। अब नेक्स्ट मेथड भनेको हाम्रो चाहिँ बियरिङ करेक्सन मेथड छ।
कुरा एउटै हो, यसमा पनि लोकल एट्र्याक्सन भएको इरर भएको डाटा दिन्छ, क्वेसन सेम एउटै हुन्छ, ब्याक बियरिङ र फोर्थ बियरिङको डाटा गिभन हुन्छ। तिमीले त्यहाँबाट के गर्नु पर्यो, करेक्ट बियरिङ निकाल्नु पर्यो भनेर सोध्छ। त यसमा चाहिँ के भयो, इन्टरनल एङ्गल मेथड होइन कि, यो चाहिँ बियरिङ करेक्सन मेथड हो है। बियरिङ करेक्सन मेथडमा चाहिँ तिमीले के गर्छ भन्दाखेरि इच एन्ड एभ्री स्टेसनमा कति इरर छ निकाल्छ। इच एन्ड एभ्री लेगमा होइन है, लेगमा होइन कि इच एन्ड एभ्री स्टेपमा सरी स्टेसनमा कति इरर छ भनेर निकाल्छ। तर यो मेथड लगाउनको लागि चाहिँ एउटा कन्डिसन मिट भयो भने मात्र यो मेथड लगाउन पाइन्छ। यसमा हामीले इन्टरनल एङ्गल निकाल्दैनौँ हैन, यसमा हामीले इन्टरनल एङ्गल निकाल्दैनौँ। म तिमीलाई अगाडि पनि भनेको थिएँ, यसमा चाहिँ के हो, डाइरेक्ट के गर्ने हो, बियरिङको करेक्सन गर्ने हो। तर फेरि हामीलाई के थाहा छ, डाइरेक्ट बियरिङको करेक्सन गर्नलाई चाहिँ हामीले के हुनु पर्यो, कुनै एउटा त के हुनु पर्यो, करेक्ट बियरिङ थाहा हुनु पर्यो नि हैन। एउटा कुनै करेक्ट बियरिङ थाहा छ भने मात्र हामीले अगाडि स्टेपमा जान सकिन्छ। त्यही भएर यो मेथडको लिमिटेसन भनेको के भन्दाखेरि कुनै न कुनै एउटा एटलिस्ट वान लेग चाहिँ के हुनुपर्छ, फ्री फ्रम लोकल एट्र्याक्सन हुनुपर्छ। यदि कुनै एउटा लेग चाहिँ लोकल एट्र्याक्सनबाट फ्री छ भने चाहिँ तब बल्ल के हुन्छ, बियरिङ करेक्सन मेथड लाउन पाइन्छ। नोट गरौँ है, थाहा पाइराखौँ। कुनै एउटा लेग के हुनु पर्यो, कुनै एउटा भने धेरैवटा हुन नि पायो, एटलिस्ट एउटा लेग चाहिँ के हुनु पर्यो, फ्री फ्रम लोकल एट्र्याक्सन। बस यसको स्टेपमा जाने भने पनि तिमीहरूको त्यही नै भनेको छु मैले। फर्स्टमा के हो, अब्जर्भ द लाइन हुज फोर बियरिङ एन्ड ब्याक बियरिङ डिफर एक्ज्याक्टली बाई 180 डिग्री भनेको छ। फर्स्ट स्टेपमै त्यही भनेको छु है। पहिला पत्ता लगाउनु पर्यो कुन लेग चाहिँ के छ, फ्री फ्रम लोकल एट्र्याक्सन छ भनेर पत्ता लगाउनु पर्यो। त्यसपछिको स्टेपमा के भन्छ, एक्सेप्ट द बियरिङ टेकन फ्रम द इन्ड स्टेसन अफ द लाइन इज करेक्ट। अभियसली यसले के भनेको छ भन्दाखेरि चाहिँ जुन लाइनको फोर बियरिङ र ब्याक बियरिङ, जस्तै गरी अहिले एबी भन्ने लाइनको चाहिँ फोर बियरिङ र ब्याक बियरिङ चाहिँ को डिफरेन्स 180 डिग्री आयो भने अब त्यसपछि हामीले के गर्नु पर्यो, ए भन्ने स्टेसन पनि फ्री फ्रम लोकल एट्र्याक्सन छ भने बुझ्नु पर्यो, बी भन्ने स्टेसन पनि फ्री फ्रम लोकल एट्र्याक्सन छ भने बुझ्नु पर्यो। दुईटा स्टेसन के छ, फ्री फ्रम लोकल एट्र्याक्सन भयो भने अब फेरि के हुन्छ, एबाट लिएको जति सबै बियरिङहरू करेक्ट मान्नुपर्छ, बीबाट लिएको सबै बियरिङहरू करेक्ट मान्नुपर्छ। यसले सेकेन्ड स्टेपले भन्नु खोजेको त्यही हो, एक्सेप्ट द बियरिङ टेकन फ्रम द इन्ड स्टेसन अफ द लाइन इज करेक्ट भनेको छ। सबै करेक्ट भनेर मान्नुपर्छ तिमीहरूले है। दुईटा स्टेसनबाट लिएको सबै डाटाहरू करेक्ट छ भनेर मान्नु पर्यो। थर्ड स्टेपमा गएपछि के भन्छ, क्यालकुलेट द ब्याक बियरिङ एन्ड फोर बियरिङ अफ नेक्स्ट लाइन भनेछ। अब चाहिँ ब्याक अथवा फोर बियरिङ निकाल्नुपर्छ नेक्स्ट लाइनको। यो कसरी गर्ने, न्युमेरिकमा गएर भन्ने सुरु गरिन्छ है। अनि इरर निकालेर त्यसको करेक्सन गर्न सुरु गरिन्छ। अब मैले यो स्टेपमा भन्नुभन्दा पनि तिमीले न्युमेरिकल्ली नै मैले भने भने अझ बुझ्छ होला यो चाहिँ है। फेरि मैले न्युमेरिकल ल्यान्छु यसको लागि। ल यो क्वेसन टिप एकचोटि। यो टिप अनि यसको फिगर बनाऊ। क्वेसन नै आएको छैन, स्क्रिनमा देखि छैन क्वेसन, स्लाइड आएको छैन सर। त्यो स्टेपहरू छ सर न्युमेरिकलको। ओके एकछिन है। अब आयो छैन सर। एकछिन भयो, त्यसो म स्क्रिन अफ गरेर फेरि आउनुपर्छ। यस्तोमा त पनि हुन्छ भन्नु आयो ल। क्वेसन सारेर फिगर बनाउँदै गर, म पनि पानी खाएर आउँछु है।
भयो बना फिगर कसरी बन्छ फिगर क्लकवाइज डिरेक्सनमा बनेछ कि एन्टी क्लकवाइजमा बनेछ एबिसिडी चाहिँ खै फेरि बोल्न छोडिदिउँ र अब हजुर सर बनाउँदैछौँ सर त्यो के भयो क्वेसन बल्ल सार्यौँ सर फिगर बनाउनु लाग्यो र ल छिटो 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 भयो सुरु गरौँ हुन्छ सर ल तिमीले फिगर बनायो भने चाहिँ एबिसिडी भनेको छ 150 डिग्री 150 डिग्रीमा जाँदो रहेछ 230 डिग्री 306 डिग्री 298 डिग्री र फाइनली 49 डिग्री यसरी ए बी सी डी र ई भनेर यसरी एउटा ट्राभर्स हुन्छ यस्तो यस्तै खालको भयो अब हामीले सुरु गरौँ यसमा चाहिँ यसमा तिमीले सुरुमै गर्ने स्टेप भनेको फर्स्ट स्टेप के हो तिम्रो अब त इन्टर एङ्गल केही पनि सम्झिनु परेन तिमीहरूको पहिला डिफरेन्स हेर्नु पर्यो कुन चाहिँ स्टेसन एफेक्टेड छ लोकल एट्र्याक्सनले भनेर हेर्ने त्यसको लागि अब अगाडिकै हो हामीसँग तरिका भनेको डिफरेन्स हेर्नु पर्यो फोर बेरिङ र ब्याक बेरिङको म तिमीहरूको लेखिदिइसकेको छु है डिफरेन्स तिमीले हेर्न सक्छ डिफरेन्स हेऱ्यो भने चाहिँ एबी भन्ने लाइनको डिफरेन्स कति छ फोर बेरिङ र ब्याक बेरिङको 180 डिग्रीको डिफरेन्स छ अर्को इए भन्ने लाइनको पनि के छ फोर बेरिङ र ब्याक बेरिङको डिफरेन्स 180 डिग्री छ भन्नु खोजेको अर्थ यसबाट के भयो
स्टेसन A, B and E are free from local attraction. Direct, right? A, B and E are free from लोकल एट्र्याक्सन. सबै के भयो? लोकल एट्र्याक्सनबाट फ्री छ भनेको अर्थ बुझिन्छ है. स्टेसन भने मैले यो स्टेसन फ्री छ भन्न खोजेको त्यो स्टेसनबाट लिएको सबै बियरिङहरू के हुन्छ? करेक्ट हुन्छ. भन्न खोजेको अर्थ चाहिँ यो एबी को फोर बियरिङ कहाँबाट लिएको हो? ए स्टेसनबाट लिएको हो. त्यही भएर यो के छ? करेक्ट छ. करेक्ट फोर बियरिङ हो यो. अर्को के छ? ब्याक बियरिङ कुनबाट लिएको? बीबाट लिएको होइन. त्यही भएर बी पनि के छ? करेक्ट छ. त्यसरी इए भन्ने लाइनको हेर्यो भने नि इए लाइनको फोर बियरिङ के छ? ई भन्ने स्टेसनबाट लिएको हो. त्यही भएर यो पनि करेक्ट छ. अनि के छ फेरि अर्को ए को ब्याक बियरिङ जुन एबाट लिएको हो यो पनि करेक्ट छ. यो चारवटा करेक्ट छ है. तर यो चारवटा मात्र हो करेक्ट चाहिँ हुँदैन. मैले हेर्यो भने के छ भन्दाखेरि मैले ए बी एन्ड ई भनिसकेपछि यो बीसी को जुन फोर बियरिङ छ यो पनि कहाँबाट लिएको हो? बीबाट लिएको नि. त्यही भएर यो पनि करेक्ट हुन्छ. सिमिलरली डीई को ब्याक बियरिङ जुन छ त्यो पनि केबाट लिएको हो? ईबाट लिएको हो. त्यही भएर यो पनि के हुन्छ? करेक्ट हुन्छ. त्यही भएर मैले गोलो लागेको जति एन्सर सबै के हो? पहिलेदेखि करेक्ट हो. भित्रको जुन बाँकी रहेछ तिमीहरू त्यति मात्र बाँकी रहेको मात्र निकाल्न पर्ने हो. अब अहिलेको केसमा चाहिँ दुईटा लाइन चाहिँ फ्री फ्रम लोकल एट्र्याक्सन भएको होइन. कहिलेकाहीँ चाहिँ अब एउटाबाट मात्र दिएको हुन्छ एक्जाममा चाहिँ एउटा मात्र करेक्ट छ भन्ने भयो भने अब तिमीले बुझ्नु पर्यो. त्यसमा चारैबाट करेक्ट गयो होइन. तर यस्तो यो जस्तो तरिकाले धेरै करेक्ट भयो जस्तो चाहिँ नदेख्नै सक्छ है. यो एबी अथवा इए अथवा यो ए स्टेसन बी स्टेसन ई स्टेसनमा चाहिँ जोबाट सुरु गरे पनि हुन्छ. अब अहिलेलाई सजिलो के हुन्छ? एबिसिडी भन्दा जान सजिलो हुन्छ. त्यही भएर मैले त्यही अर्डरमा सुरु गरेँ है त. तिमीले हेऱ्यो भने चाहिँ पहिला के हुन्छ? मैले एबीबाट सुरु गरेँ भने करेक्ट फोर बियरिङ अफ एबी भन्ने जेड आटा दिएछ त्यही लेख्ने. करेक्ट ब्याक बियरिङ अफ एबी पनि के हो? यही नै हो 330 डिग्री. केही पनि करेक्सन गर्नु पर्दैन. फाइनली फेरि के हुन्छ? करेक्ट फोर बियरिङ अफ बीसी भन्ने यो पनि के छ? करेक्ट नै छ. तर अब यहाँबाट स्टेप रोकिने भयो है. अब स्टेप यहाँबाट के गर्ने भन्ने कुरा आउँछ. तिमीले हेऱ्यो भने चाहिँ यसमा के छ भन्दाखेरि तिमीले स्टेसन बीमा हेर फिगरमा. स्टेसन बीमा हेऱ्यो भने चाहिँ तिमीले के छ? एउटा फोर बियरिङ र एउटा ब्याक बियरिङ लिएको त छँदैछ होइन. अनि बीबाट तिमीले के छ? बीसीमा हेरेको फोर बियरिङ करेक्ट छ भने बीसी को यो फोर बियरिङ करेक्ट छ भने तिमीले करेक्ट ब्याक बियरिङ निकाल्न सक्छ. तर -180 गरिदिनु. एकदम. यदि हाम्रो एउटा करेक्ट डाटा छ भने अर्को करेक्ट निकाल्नको लागि टेन्सनै छैन. हामीले के गर्न सक्छौँ? करेक्ट फोर ब्याक बियरिङ करेक्ट ब्याक बियरिङ अफ बीसी भनेर भन्यो भने त्यसको के हुन्छ? डाटा चाहिँ यो 230 डिग्री 30 मिनट प्लस माइनस 180 डिग्री. म यसलाई मेटेर मैले अब अलि माथिबाट गर्न सुरु गर्छु है. करेक्ट ब्याक बियरिङ अफ बीसी भनेको कति हुने भयो? 230 डिग्री 30 मिनट माइनस 180 डिग्री गर्नु पर्यो. त्यो गर्दाखेरि कति आउँछ? यसको करेक्ट चाहिँ कति आउने भयो? 50 डिग्री 30 मिनट. 50 डिग्री 30 मिनट आउने भयो. यो चाहिँ करेक्ट हो. यो करेक्ट ब्याक बियरिङ हो. तर यहाँ अब्जर्भ गरेको चाहिँ ओबिएससीआरजीले अब्जर्भ चाहिँ हामीले हेरेको चाहिँ फिल्डमा गएर हेर्दाखेरि आएको चाहिँ अब्जर्भ ब्याक बियरिङ के हो फेरि? 48 डिग्री 0 मिनट. तिमीलाई यहाँबाट इरर निकाल्न सक्छ? इरर कति रहेछ भनेर इररको एमाउन्ट हजुर 2 डिग्री 30 मिनट.
48 डिग्रीमा तिमीहरूको चाहिँ अब्जर्भ चाहिँ 48 डिग्री छ अनि हुनपर्ने चाहिँ करेक्ट हुनपर्ने चाहिँ 50 डिग्री 30 मिनट हो भने तिमीले चाहिँ अब्जर्भ माइनस थ्योरिटिकल गर्यो भने के निकाल्न सक्छ इरर निकाल्न सक्छ हैन 2 डिग्री 30 मिनट भनेर तर मैले यहाँ प्लस माइनस भनेर अहिले सुरुमा लेख्दिनँ है यहाँ पनि एउटा कुरा याद के गर्नुपर्छ भन्दाखेरि यो प्लस माइनसले झुकाउँछ यहाँ पनि जसरी अगाडिको हाम्रो त्यो करेक्सन गर्ने बेला चाहिँ बियरिङको करेक्सन गर्ने बेला झुकाउँथ्यो यहाँ पनि झुकाउन सक्छ है त्यही भएर यसको लागि हामीले फिगरमा रिफर गर्छौँ मैले यही चिजको मैले फिगर बनाउँछु पहिला है यो अहिले जुन हामीले हिसाब गरिरहेको थियो भनेको तिमीले के गराएको ब्याक बेयरिङ अफ बिसी ब्याक बेयरिङ अफ बिसी कुन स्टेसनबाट लिइन्छ सी भन्ने स्टेसनबाट लिइन्छ हैन भनेपछि सी स्टेसनको फिगर हेर्न पर्यो सी स्टेसनको फिगरमा अहिले के भनेको छ भन्दाखेरि यो स्टेसन सी हो भने चाहिँ अब्जर्भ बियरिङ चाहिँ कति हुनुपर्ने हो अब्जर्भ चाहिँ 48 डिग्री भनेर हेरेको हामीले यो 48 डिग्री वाला हो है अनि जुन हुनपर्ने करेक्ट भनेको कति हो 50 डिग्री 30 मिनट हुनपर्ने हो करेक्ट चाहिँ कति हो 50 डिग्री 30 मिनट है मैले फिगरमा देखाइरहेको छु यो भन्ने स्टेसनमा हेर्यो भने चाहिँ तिमीहरूको के छ ब्याक बेयरिङको चाहिँ डाटा गिभन चाहिँ 48 डिग्री छ तर अब्जर्भ हामीले थाहा पाएको चाहिँ करेक्ट चाहिँ कति रहेछ भनेर थाहा पाइयो 50 डिग्री 30 मिनट थाहा पाएको हो भने यसमा तिमीले इरर भनेको जुन यो 2 डिग्री 30 मिनट निकालिरहेको छ यसबाट हामीले करेक्सन हेर्न पर्यो भने चाहिँ करेक्सनको भ्यालु चाहिँ कति हुन्छ 2 डिग्री 30 मिनट नै हुन्छ तर डिरेक्सन चाहिँ कुनमा हुन्छ इनकरेक्टलाई करेक्टमा लैजानु पर्यो भने करेक्ट डिरेक्सन कुन हुनुपर्छ यसरी क्लकवाइज डिरेक्सनमा यसलाई तिमीले के लेख्ने ब्राकेटमा क्लकवाइज भनेर लेख्ने है यसमा तिमीले चाहिँ क्लकवाइज भनेर लेख्नु पर्यो यसमा प्लस माइनस लेख्ने बानी नगर्ने है अहिलेलाई पछि तिमीले आफैले न्युमेरिक गर्दै गर्दै गएपछि तिमीले सेन्स जब तब त्यो इच्छाले चाहिँ प्लस माइनस लेख्न पायो अहिले चाहिँ मैले तिमीलाई प्लस माइनस नलेख्न भन्छु है किनभने झुकिन्छ अहिले चाहिँ कुन क्वाड्रेन्टमा करेक्सन गरिरहेको छ त्यो क्वाड्रेन्ट अनुसार प्लस माइनस नै फरक हुन्छ कि अहिले म तिमीलाई त्यो भनेर कम्प्लिकेट हान्न तिमीले आफैले न्युमेरिक गर्दै जाऊ एउटा दुईवटा न्युमेरिक नगर्ने चाल पाइहाल्छ है तिमीले डिरेक्सन मात्रै हेर्नु पर्यो कुन डिरेक्सनमा करेक्सन गरिरहेको छ भनेर त्यसो हो भने यो जुन इरर अथवा यो जुन करेक्सन भनिरहेको छ यो करेक्सन कुनमा कुन डाटामा थाहा छ कुनमा यो करेक्सन गर्नुपर्ने इरर त निकालेँ करेक्सन पनि निकालेँ तर कुनमा गर्नुपर्ने करेक्सन हो यो टीको 4 बियरिङमा हो यहाँ चाहिँ तिमीले के कुरा याद गर्नुपर्छ भन्दाखेरि यो चाहिँ इरर एट स्टेसन सी हो यो चाहिँ यो तिमीले स्टेसनको इरर निकालिरहेको सी भन्ने स्टेसनबाट डाटा लिँदाखेरि के भएको रहेछ भन्दाखेरि यसमा चाहिँ इरर चाहिँ यति एमाउन्टको इरर लोकल एट्र्याक्सनको इरर भएको रहेछ भन्ने कुरा आएको त्यसको लागि करेक्सन चाहिँ के हुन्छ क्लकवाइज डिरेक्सनमा 2 डिग्री 30 मिनट गर्नुपर्ने रहेछ भनेर बुझ्यो त्यसो हो भने सी स्टेसनबाटै हामीले अर्को डाटा पनि लिएका छौँ के हो जो चाहिँ 4 बियरिङ अफ करेक्ट है अब करेक्ट 4 बियरिङ अफ सिडी को स्टेसनको जुन 4 बियरिङ छ त्यो पनि हामीले सी स्टेसनबाट लिएको अब एउटा कुरा तिमीले के बुझ्नुपर्छ भन्दाखेरि सी स्टेसनमा लाउने इरर अथवा लोकल एट्र्याक्सनले गर्दा हुने इन्फ्लुएन्स त इक्वल हुन्छ नि जुन डाटा लिए पनि म तिमीलाई अगाडि पनि भनेको थिएँ नि स्टेसनमा इरर हुने हो नि त खास त हैन त्यहाँ राखेको कम्पासतिर हुने हो नि त त्यो कम्पासमा चाहिँ तिमीले चाहिँ बी डिरेक्सनतिर हेरे बेला चाहिँ एउटा एमाउन्ट अफ इरर हुने अनि डी डिरेक्सनतिर एउटा अर्को एमाउन्ट अफ इरर कम्पास त इक्वली नै डिफ्लेक्ट हुने हो त्यसो भने हामी के बुझिन्छ भन्दाखेरि यदि चाहिँ ब्याक बेयरिङमा सीबाट लिएको ब्याक बेयरिङमा यदि करेक्सन हामीले 2 डिग्री 30 मिनटको क्लकवाइज डिरेक्सनमा गर्नुपर्छ भने के गर्नु पर्यो 4 बियरिङमा पनि के गर्नुपर्छ सीडीको त्यसमा पनि करेक्सन चाहिँ के गर्नुपर्छ क्लकवाइज डिरेक्सनमै गर्नुपर्छ एमाउन्ट कति 2 डिग्री 30 मिनटले गर्नुपर्छ त्यसो हो भने करेक्ट 4 बियरिङ अफ सीडी भनेको चाहिँ 306 डिग्री क्लकवाइज डिरेक्सनमा गर्नु भनेको के हो प्लस गर्नु हो हैन क्लकवाइज डिरेक्सन भनेको के हो थप्नु हो नि त हैन 306 डिग्री 15 मिनटमा के गर्नु पर्यो जोड्नु पर्यो प्लस 2 डिग्री 30 मिनट अथवा तिमीले बुझ्दा पनि हुन्छ क्लकवाइज भनेको चाहिँ होल सर्कल बियरिङमा हेरे बेला चाहिँ जहिले पनि प्लस नै हुन्छ है प्लस के गर्नु पर्यो 2 डिग्री 30 मिनट यसलाई मैले फेरि फिगरमै देखाउने हो भने चाहिँ
यही चिजलाई मैले फिगरमा देखाउनु पर्यो भने यो सी भन्ने स्टेसनमा तिमीले अब्जर्भ गरेको एउटा 306 डिग्रीमा अब्जर्भ गरिरहेको छ। यदि यतातिर लिएको ब्याक बेरिङ यो सी भयो, यतातिर बी भयो होइन। यो सीबी भन्ने लाइनलाई करेक्ट निकाल्नलाई तिमीले यो लाइनलाई चाहिँ के गर्नु पर्यो, क्लकवाइज डिरेक्सनमा 2 डिग्री 30 मिनट घुमाउन पर्छ भने के भयो, सीबाट डी हुन्छ जुन आएको डाटा छ त्यसमा पनि के गर्नुपर्छ तिमीले करेक्ट निकाल्नलाई सीबाट डी हेर्दाखेरि यसलाई पनि क्लकवाइज डिरेक्सनमा घुमाएर कति एमाउन्टले त्यही 2 डिग्री 30 मिनटको एमाउन्टले नै के गर्ने घुमाएर चाहिँ यसको करेक्ट फोर बेरिङ निकाल्न पर्छ है। दुईटैमा के हुन्छ, एउटै एमाउन्ट हुन्छ र एउटै डिरेक्सन हुन्छ। यहाँ मैले तिमीलाई चाहिँ यो क्लकवाइज राख्न खोजेको अर्थ चाहिँ तिमीले हेर्यो भने अगाडि खास प्लस माइनस राखे पनि हुन्छ जस्तो लाग्यो होला तिमीलाई होइन, किनभने अगाडि तिमीहरूको अब्जर्भमा हेरेर माइनसमा आइरहेछ, करेक्सन केमा आइरहेछ प्लसमा गरिरहेछ। यति सजिलो हुँदाहुँदै किन सरले कम्प्लिकेटेड तरिकाले भन्यो, किन क्लकवाइज एन्टी क्लकवाइज भन्यो भनेर लागेको हुन्छ। तिमीले यही चिज यदि तिमीहरूको डाटा चाहिँ होल बियरिङ सिस्टममा दियो भने याद गर है, तिमीले यही चिज तिमीहरूको क्वाड्रेन्ट सिस्टममा दियो भने क्वाड्रेन्टल बियरिङ सिस्टम डाटा चाहिँ 0 देखि 90 हुन्छ। नर्थबाट लिन पनि पाउँछ, साउथबाट लिन पनि पाइन्छ, क्लकवाइज डिरेक्सनमा लिन पनि पाइन्छ, एन्टी क्लकवाइज लिन पनि पाइन्छ। याद गर है, क्लकवाइज डिरेक्सनमा लिन पनि पाइन्छ, एन्टी क्लकवाइज डिरेक्सनमा लिन पनि पाइन्छ। बियरिङको डाटा आफै के हुन्छ, क्लकवाइज डिरेक्सनमा लिन पनि पाइन्छ, एन्टी क्लकवाइज डिरेक्सनमा लिन पाइन्छ। तिमीले यदि चाहिँ यो जुन यो 306 डिग्री 15 मिनट भन्ने डाटा छ यसलाई तिमीले चाहिँ क्युबीमा राखेर प्लस गर्यो भने के हुन्छ, क्युबीमा राखेर प्लस गर्यो भने यतातिर घुम्छ है। क्युबीमा राखेर प्लस गर्यो भने के हुन्छ, त्यो उल्टो डिरेक्सनमा घुम्छ, किन नर्थबाट हामीले एन्टी क्लकवाइज डिरेक्सनमा नापिरहेको हुन्छ। जुन भ्यालु हुन्छ नर्थबाट एन्टी क्लकवाइज डिरेक्सनमा नापेको डाटा तिमीले त्यसलाई प्लस गर्नु भन्ने खोजेको अर्थ के हो, त्यसलाई तिमीले एन्टी क्लकवाइज डिरेक्सनमा जोड्नु हो। अझै एन्टी क्लकवाइज डिरेक्सनमा धक्काले जस्तै हो, तर एन्टी क्लकवाइज डिरेक्सनमा धक्का दिने कि हामीले क्लकवाइज डिरेक्सनमा धक्काउनु पर्छ। यही क्वेसन तिमीले एकचोटि क्युबीमा राखेर गर बुझ्छ है किन सरले यस्तो गरेको रहेछ भनेर। यदि क्युबी सिस्टममा डाटा गिभन छ भने यो फोर बेरिङलाई सबैलाई क्युबीमा राख, यो ब्याक बेरिङलाई पनि क्युबीमा राख, किनभने इक्जाममा त जुन पनि दिन सक्छ, तिम्रो डब्लुसीमा दिन पनि सक्छ डाटा, क्युबीमा दिन सक्छ। अहिले मैले सजिलोको लागि सबै न्युमेरिकहरू डब्लुसीमा राखेको छु है, क्युबीमा राखेर गऱ्यो भने अलिकति फरक हुनसक्छ। तिमीले यो स्टेपमा गएर फरक हुन्छ, अगाडिकोमा त केही छैन, सजिलो छ है त। त्यही भएर क्लकवाइज र एन्टी क्लकवाइज डिरेक्सन कुन डिरेक्सनमा घुमायो भने चाहिँ करेक्सन हुन्छ भनेर चाहिँ यो चाहिँ तिमीले फिल गर्नुपर्छ है। जे होस् अहिले मैले धेरै भने होला, तर यहाँ झुक्किने कुरा पनि तिमीहरूको यहीँ छ। यसरी तिमीले के गर्छ, करेक्ट फोर बेरिङ अफ सिडी भन्ने निकाल्छ। अब करेक्ट फोर बेरिङ अफ सिडी अगाडिको स्टेप नै भयो, अब सबै रिपिट हुन्छ स्टेप। करेक्ट फोर बेरिङ करेक्ट ब्याक बेरिङ निकाल्न सक्छ तिमीले सिडीको यही डाटालाई युज गरेर। जुन एन्सर आउँछ त्यसमा प्लस माइनस 180 डिग्री गरेर के आउँछ, करेक्ट ब्याक बेरिङ आउँछ। तर तिमीहरूको बेरिङ फेरि फरक हुन्छ। यो जुन त्यो अब्जर्भ ब्याक बेरिङमा के तिमीले के गर्नु पर्यो, इरर निकाल्नु पर्यो। त्यो इररबाट आएको जुन करेक्सनको भ्यालु छ त्यसलाई फेरि के गर्नु, डिई भन्ने लाइनको फोर बेरिङमा करेक्सन गर्नु पर्यो। यही स्टेप तिमीले फेरि कन्टिन्यू गर्नु पर्यो। ल गर सिडीको भ्यालु राखेर अब फेरि अगाडि स्टेप गर्न सुरु गर्नु पर्यो। भन अब हाम्रो सर डी को सर ब्याक बेरिङ त करेक्ट छ नि सर? त्यसमा त्यसको 180 डिफरेन्स लिएर अगाडि फ्रन्ट फुल बेरिङ राख्नु मिल्दैन? डी को ब्याक बेरिङ छ भन्ने हिसाबले मिल्छ नि त, खास मिल्न त मिल्छ। अनि यसमा त सजिलो भयो हो, एकदमै हो, तिमीले भनेको कुरा सही छ। जुन ब्याक बेरिङ तिम्रो करेक्ट आइसकेछ डीको, त्यसमा 180 डिग्री प्लस माइनस गर्यो भने तिम्रो डीको फोर बेरिङ आउँछ। त्यसपछि त सबैको निस्किसक्यो है, सिडीको निस्क्यो, डीको निस्क्यो, तिमीले फर्दर स्टेप केही पनि गर्नु पर्दैन। यसमा सजिलो भयो है, दुईवटा लाइनको दिएको भएर सजिलो। मैले यो बढी सोचेको थिइनँ, मैले यो डाटा करेक्सन गरिदिन्थेँ नि, मैले यो सम्झेको भए ठिक छ। तिमीले भनेको मिल्छ है त्यसरी गर्नलाई, तर अहिलेको लागि चाहिँ तिमीलाई प्र्याक्टिसको लागि भयो भने अहिलेलाई चाहिँ के गर, उता अगाडिबाटै बढेर आऊ है, अगाडिबाट नै बढेर आऊ भनेको चाहिँ सिडीबाटै निकालेर आऊ त। अनि सिडीबाट निकालेर आएर जुन डीईको तिमीले फोर बेरिङ निकाल्छ, त्यो डीईको फोर बेरिङमा प्लस माइनस 180 डिग्री गऱ्यो भने चाहिँ यो 120 डिग्री आउँछ कि आउँदैन चाहिँ चेक गरेर मलाई भन। नआउन पनि सक्छ उस पेपर है, यो चेक गरेर मलाई भन। आउँदैन सर, चेक गरिसक्यो तिमीले? 1 डिग्रीमा चाहिँ इरर आयो सर।
हो 190 कहिलेकाहीँ त्यस्तै हुन्छ। यहाँ भएको के होला त त्यसो भए? किन नआएको होला त त्यसो भए? क्वेसनै रङ भयो क्या है? हो क्वेसन रङ भयो होला। खास रियलमै क्वेसन रङ भएको। तिमीलाई एउटा कुरा भनिहालेँ है मैले यहाँ आइसकेपछि, यो स्टेपमा आएपछि अरूले चाहिँ गरेर निकाल, जसले निकालेको छैन त्यसले 120 डिग्री लास्टमा चाहिँ ब्याक बेरिङ चाहिँ हेर्दाखेरि डीको 120 डिग्री आउँछ कि आउँदैन भनेर चेक गर है। अब यहाँ सुन, अनि सुन्दै सुन्दै निकाल्दै पनि हुन्छ। यहाँ भएको के हो भन्दाखेरि यो जुन तिमीहरूको चाहिँ बियरिङ करेक्सन मेथड छ, यो बियरिङ करेक्सन मेथड जहाँ पाए त्यही लाउनै पाइँदैन कि खास रियलमा। यो बियरिङ करेक्सन मेथड चाहिँ यो खास धेरै बुकमा पनि छैन है, एउटा बुकमा मात्र भेटेछु मैले अहिलेसम्म चाहिँ बिसी पूर्णियाको, र उस्तै पऱ्यो धेरैजनालाई थाहा पनि हुँदैन। यो अरू कलेजको विद्यार्थीहरूलाई सोध्यो भने पनि उस्तै पऱ्यो उनीहरूले मेसो पनि पाएका हुँदैन है। तिमीलाई के लाग्न सक्छ भन्दाखेरि यो मेथड सजिलो छ कि गर्नलाई, झ्याप निस्किन्छ है। तिमीले एक एक स्टेपमै तिमीहरूको के निस्किरहेको हुन्छ, एउटा एउटाको करेक्ट बियरिङ निकाल्दै निकाल्दै गइरहेको हुन्छ। तिमीहरू अगाडि यस्तो इन्टरनल एङ्गल निकाल्ने, त्यसको करेक्सन गर्ने, फेरि फर्मुला लाउने, त्यत्रो लामो स्टेप गर्नै पर्दैन। फेरि इक्जाममा पनि तिमीले कहिलेकाहीँ यो क्वेसन देख्यो भने तिमीले के सुरुमै के गर्छ भन्दाखेरि डिफ्रेन्स हेर्छ, कुनै लाइनको डिफ्रेन्स 180 डिग्रीको देख्यो भने ल यसमा अब बियरिङ करेक्सन मेथड लाउन पाइन्छ भनेर तिमीले यो स्टेप लाउन सुरु गर्छ। त्यो चाहिँ नगर्ने कहिले पनि इक्जाममा है। खास हुन चाहिँ हो, अर्थ चाहिँ के भन्दाखेरि कुनै पनि लाइनको बियरिङ चाहिँ 180 डिग्रीको डिफ्रेन्समा छ भने तिमीले त्यसमा के गर्न पाउँछ, अब बियरिङ करेक्सन मेथड लाउन पायो, त्यही मात्र हो यसको लिमिटेसन होइन। लाउन चाहिँ पाइन्छ, तर सधैँ यसले करेक्ट एन्सर चाहिँ दिँदैन। किनभने चाहिँ तिमीहरूको एउटा त्यो बिसी पूर्णियाको बुक तिमीले एकचोटि हेर्न सक्छ है, त्यहाँ पनि मेन्सन गरेछ यो कुरा। के छ भन्दाखेरि चाहिँ तिमीहरूको यो जुन इन्टरनल एङ्गल छ नि, इन्टरनल एङ्गल मेथडबाट गऱ्यो भने चाहिँ तिमीहरूको जस्तो सुकै इरर पनि करेक्सन हुन्छ कि। इन्टरनल एङ्गल मेथडबाट जस्तो सुकै इरर भन्नु खोजेको अर्थ चाहिँ तिमीहरूको पर्सनल इरर पनि हुनसक्छ, इन्स्ट्रुमेन्टको इरर हुनसक्छ, नेचुरल इरर हुन सक्छ, लोकल एट्र्याक्सनको इरर हुन सक्छ है। लोकल एट्र्याक्सन मात्र होइन कि त्यहाँबाट जस्तो सुकै इरर भएको छ भने पनि करेक्ट हुन्छ। यतिसम्म कि तिमीले फिल्डमा गएर कुनै डाटा मेजर गर्यो, त्यो फिल्डमा मेजर गर्ने बेला तिमीहरूको 90 डिग्री आएको होला, तिमीले लेख्ने बेला त्यो 9 चाहिँ झुक्केर 30 जस्तो देखियो है, 9बाट 30 डिग्री जस्तो, त्यस्तो 30 डिग्रीको इरर छ भने पनि तिमीले इन्टरनल एङ्गल मेथड फलो गर्यो भने इन्टरनल एङ्गल मेथडबाट त्यसको करेक्ट बियरिङ आउँछ भन्नाले जस तिमीले न्युमेरिकली एउटा करेक्ट भ्यालु चाहिँ निकाल्न सक्छ। फिजिकल्ली चाहिँ ट्याक्क मिल्दैन होइन, तर जस न्युमेरिकली तिमीले करेक्ट भ्यालु निकाल्न सक्छ। किनभने त्यहाँ तिमीले गरेको जुन पर्सनल इरर छ, तिमीले गरेको इरर हो त्यो चाहिँ है, त्यो पर्सनल इरर पनि के हुन्छ, करेक्सन गर्न मिल्छ, त्यहाँबाट हुन्छ। तर बियरिङ करेक्सन मेथडमा जहिले पनि के कुरा याद गर भन्दाखेरि यसमा लोकल एट्र्याक्सनको इरर मात्र के हुन्छ, यसमा चाहिँ करेक्ट हुन्छ, अरू इरर करेक्ट हुँदैन यसमा। यसमा तिमीहरूको इन्स्ट्रुमेन्टबाटहरू अथवा चाहिँ तिमीहरूको पर्सनल इररको कारणले गर्दाखेरि आएको इरर चाहिँ के हुन्छ, यसबाट करेक्ट हुँदैन। त्यही भएर इक्जाममा जुन क्वेसन दिन्छ नि, त्यो इक्जाममा दिएको क्वेसन चाहिँ कोही मान्छेले जो क्वेसन दिएको हो टिचरले, त्यो टिचरले चाहिँ त्यो आफैले एकचोटि सल्भ गरेर यो डाटा ठिक छ कि छैन भनेर चेक गरेर मात्र उसले दियो भने मात्र मिल्छ। तिमीले इच्छा लाग्यो भने 180 डिग्रीको डिफ्रेन्स देख्ने बित्तिकै तिमीले ल यो करेक्ट छ भनेर सोचेर गर्न सुरु गऱ्यो भने कहिलेकाहीँ अहिले जस्तो गरी यो केसमा जस्तो गरी नमिल्न सक्छ। मैले जानी यस्तो पार्न खोजेको त होइन, मैले यो आफै क्रस चेक नगरेको भएर यस्तो भएको। यस्तै नै हुन्छ कि इक्जाममा पनि। इक्जाममा मैले यो क्वेसन चाहिँ दिएँ तिमीहरूलाई, तिमीले 180 डिग्रीको डिफ्रेन्स देख्यो, 180 डिग्रीको डिफ्रेन्स देखेर बियरिङ करेक्सन मेथड फलो गऱ्यो भने लास्टमा गएर एन्सर मिल्दैन है। यो मिल्नको लागि चाहिँ टिचरले आफैले के गर्नुपर्छ, लोकल एट्र्याक्सनबाट फ्री भएको डाटा मात्र उसले चाहिँ राखेर चाहिँ दिन पर्छ, अथवा उसले आफूले म्यानुअली एकचोटि सल्भ गरेर चेक गरेर मात्र दिनुपर्छ है। तर जुन चाहिँ प्रायः धेरैले गर्दैन। त्यही त हो नि, किताबमा देखेको क्वेसनहरू झ्याप हाल्ने चलन हुन्छ होइन, अथवा कसैले चाहिँ म्यानुअली बनायो भने पनि छिटो क्वेसन बनाएर दिएर आफूले सल्भ गरेर चेक गर्न भ्याएको पनि हुँदैन कसैले। उस्तै पनि कति सरलाई यो कुरा याद पनि हुँदैन है। त्यही भएर चाहिँ डाइरेक्टली चाहिँ तिमीले 180 डिफ्रेन्स देख्यो भने यो गर्न मिल्छ भने छैन। यसमा चाहिँ क्वेसन रङ भएर मात्र हो है। यसलाई चाहिँ बरु अहिलेको केसमा चाहिँ करेक्सन गरौँ है, किन अहिले हामीले चाहिँ मेथड नै गर्न खोजेको हो नि त होइन। त्यही भएर यसमा चाहिँ डाटालाई करेक्ट गरौँ, डाटालाई करेक्ट गरिदिन्छु। तर इक्जामको बेला चाहिँ याद गरिराख, इक्जाममा तिमीलाई मेन्सन गरेर
बियरिङ करेक्सन मेथड गरेर युज गरेर करेक्सन गर भनेर सोधे भन्यो भने मात्र तिमीले के गर यो मेथड फलो गर, नभए अलवेज बाई डिफल्ट जहिले पनि के गर्ने इन्टरनल एङ्गल मेथड फलो गर्ने। मिल्न सक्छ है, फेरि मैले ग्यारेन्टी भन्न खोजेको होइन, सधैँ मिल्दैन भन्न खोजेको चाहिँ होइन। कहिलेकाहीँ चाहिँ के हुन्छ तिमीले उल्टै टाइम खाइदिन्छ कि एकचोटि गऱ्यो सल्भ गऱ्यो बिग्रियो, ला कहाँ बिग्रियो भने तिम्रो टेन्सन त त्यही हुन्छ नि त, कहाँ बिग्रियो भनेर पल्टाइ हेरेर बसिरहेको छ, उता टाइम तिमीहरूको लस भइरहेको हुन्छ। बरु त्योभन्दा त इन्टरनल एङ्गल मेथडबाट गऱ्यो भने 5 मिनट बढी लाग्ला, तर के हुन्छ उताबाट करेक्ट निकालेर त छोड्न त छोड्छ नि त होइन। त्यही भएर त्यो चाहिँ अलर्ट हुने आफ्नो रिस्कमा हो है। त्यो चाहिँ तिमीले यदि 180 डिफ्रेन्स देखेर चाहिँ बियरिङ मेथड फलो गरेन कहिलेकाहीँ हुन नि हो, चाँडै आउन नि सक्छ, ट्याक्क मिल्यो भने खुसी हुने, नभए चाहिँ कहिलेकाहीँ यो प्रब्लम आउन सक्छ भनेर मैले तिमीलाई भनेको मात्र हो। अहिले यसमा कति आएको छ तिमीले भन त, अहिले कसले निशान्तले कि कसले भन्दै थियो होइन 120 डिग्री होइन कि कति आयो त्यसमा तिम्रो ब्याक बेरिङ भन त, म त्यही अनुसारले डाटा राखिदिन्छु अहिले। 119 डिग्री आयो हो हो सर। इरर चाहिँ अनि 1 डिग्री एन्टी क्लक आयो। 19 डिग्री मात्र हो हजुर सर। ल 119 डिग्री अहिले चाहिँ यो डाटालाई चेन्ज गरेर तिमीले क्वेसनमा चाहिँ 119 डिग्री गराऊ अहिलेको लागि चाहिँ। ल सर हामीले भन त नितेश। तर हामीले यहाँ फर्स्टमा इरर इन ब्याक बेरिङ अफ सिडी निकाल्छौँ होइन। फेरि तिम्रो आवाज सानो भयो, अलिक तिमीले बेसरी बोल्नु पर्यो कि। इरर फर्स्टमा सर हामीले इरर इन ब्याक बेरिङ अफ सिडी निकाल्छौँ होइन सर। अनि त्यो ब्याक बेरिङ अफ सिडी भनेपछि त्यसले डी स्टेसनको दिने भयो होइन सर इरर। डी स्टेसनको दिने भयो हो। अनि अब हामीले भनेपछि करेक्सन पनि डी स्टेसनै गर्नुपर्ने हुन्छ भनेपछि हामीले त फ्रन्ट बेरिङमा चाहिँ करेक्सन गर्नुपर्ने होला नि सर डीको त। हो 4 बेरिङ अफ डीमा करेक्सन गर्नुपर्छ। तिमीले करेक्ट सिडीको निकाल्यो, करेक्ट सिडीको निकालेपछि अब्जर्भ सिडीकोबाट तिमीले इरर निकाल्छ, यो भनेको डी स्टेसनमा कति इरर रहेछ भनेर निकाल्छ। त्यो डी स्टेसनमा भएको इररको करेक्सन तिमीले के हुन्छ, अब डी भन्ने लाइनको 4 बेरिङ पनि डीबाट लिएको हो, त्यही भएर डीमा गएर तिमीले त्यो करेक्सन गरिदिन्छ भनेको 4 बेरिङ अफ डीमा करेक्सन हुन्छ। अन्त 4 बेरिङ अफ डीको निकालिसकेपछि त्यसमा फेरि प्लस माइनस 180 डिग्री गरेर तिमीले ब्याक बेरिङ निकालेर हेर्नु पऱ्यो। त्यो ब्याक बेरिङ चाहिँ अब्जर्भ र थ्योरिटिकल अथवा अब्जर्भ र यहाँ तिमीले निकालेको प्लस माइनस गरेर निकालेको डाटा चाहिँ एउटै आयो भने तिम्रो स्टेप सक्यो है त। ल यही हो बियरिङ करेक्सन मेथड। अब कम्पासको लगभग हामी इन्डमा चाहिँ अझै एउटा टाइप तिमीहरूको चाहिँ म्याग्नेटिक डिक्लिनेसन भन्ने छ एउटा, कहिलेकाहीँ 2-3 नम्बर न्युमेरिकमा टाँसेर सोधिरहेको छ है। यही क्वेसनमा तिमीले ठ्याक्क लास्टमा इन्डमा चाहिँ म्याग्नेटिक डिक्लिनेसन भनेर एड गरेर सोध्न सक्छ त्यो। अनि थोरै थ्योरीको कुराहरू छ हामीलाई जुन चाहिँ अर्को क्लासमा सक्छौँ यो है। ल 2-3 मिनट पनि गइसक्यो, मैले तिमीहरूको यहाँ एटेन्डेन्स डाउनलोड गरिहाल्छु अनि त्यसपछि इन्ड गरौँ। ल हुन्छ, नेक्स्ट क्लासमा भेटौँला है, आजलाई इन्ड गरेँ।